जहाँ भए पनि वेलकम तपाईँहरूलाई। आज म तपाईँहरूको अगाडि यो एउटा चिज देखाउँदैछु। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि S1 Pro Plus वायरलेस PA सिस्टम। यो चाहिँ के हो भनेदेखि यो चाहिँ बोस कम्पनीको हो। अनि बोस कम्पनी भन्ने बित्तिकै तपाईँलाई थाहा छ साउन्ड सिस्टममा एकदमै बेस्ट जुन चाहिँ यहाँ आज छ। अनि यो एकदमै ह्यान्डी छ, सानो छ, तर विशेष गरिकन यो हामीले किनेको चाहिँ हाम्रो सेवाको लागि कन्फरेन्सहरू हुँदाखेरि पनि यो चल्छ। कन्फरेन्सहरू हामीले बाहिर आउटडोर एक्टिभिटिजहरू गर्नु पऱ्यो भने पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ, किनभने यसमा ब्याट्री इनबिल्ट छ र यसको साउन्ड भनेको चाहिँ यति राम्रो छ। तपाईँहरूलाई म अनबक्स गरेर देखाउँदैछु केस कस्तो छ है। सानो चिटिक्क परेको छ तर यति मिठो, यति राम्रो साउन्ड यसको सुन्न सकिन्छ। यसमा तपाईँले दुईटा राखेर डबल स्पिकर पनि बनाउन सकिन्छ, जतिवटा जोड्दा पनि हुन्छ। तर हाम्रो सेवा घरमा चाहिँ यो एउटाले नै काफी हुन्छ। सायद अब चाह्यो भने हामी फेरि पनि अर्को ल्याउँछौँ। र पछाडि तपाईँहरूले सोध्नुहोस् यसको दाम र यसको काम कस्तो छ भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि सोध्न सक्नुहुन्छ। पछाडि म फेरि पनि तपाईँलाई बताउँदैछु। र तपाईँहरू पनि सानो सानो प्रोग्रामहरू गर्नुहुन्छ भनेदेखि यो एकदमै राम्रो कुरा हो। अनि यसमा चाहिँ तपाईँले के गर्न सकिन्छ त्यो म तपाईँलाई अहिले देखाउनेछु। यो चाहिँ छ मेनुअल, यसलाई कसरी चलाइन्छ भनेर। मलाई यसको दरकार छैन अहिले। अनि स्पिकर छ, म यसलाई यसो गर्छु र निकाल्दैछु। यो पनि मलाई चाहिएन, यो पनि चाहिएन। अब स्पिकर यहाँ आउँदैछ है। अनि अब म यो ठुलो बक्सलाई पनि यहाँ साइड लगाइदिन्छु र यसमा केही चिज म देख्दैछु। यो के हो, यहाँ के छ, यस्तो रहेछ, केबल रहेछ, एसी एडाप्टर, एसी केबल ठिकै छ। अब चाहिँ यो एकदमै सुन्दर हल्का पोर्टेबल जहीँ पनि लिएर हिँड्नु सक्ने बक्स स्पिकर तपाईँहरूको लागि हेर्नुहोस्। अब यसलाई यसको वेट कति छ एक्ज्याक्टली मलाई थाहा भएन। अगाडिबाट हेर्नुहोस् यस्तो छ है। अनि साइडमा हेर्नुहोस् यस्तो चाहिँ यहाँ डिस्प्ले हुन्छ। अनि यहाँनिर दुईवटा माइकको लागि छ। अनि त्यहाँदेखि त यो अक्स। अनि यो चाहिँ तपाईँको मलाई लाग्छ यो हेडफोनको लागि हो। अनि एकदमै यसको मन परेको कुरा चाहिँ मलाई यो सी छ यहाँनिर। यो सीले चाहिँ तपाईँको के गर्छ भनेदेखि यो सीदेखि चाहिँ तपाईँले जब जुम मिटिङहरू गर्नुभयो होइन, अथवा यो बक्समा अथवा के अरे तपाईँले केही साउन्ड गरिरहनु भएको छ भनेदेखि अब यो सीदेखि तपाईँले कम्प्युटरमा कनेक्ट गर्न सक्नुहुन्छ, स्मार्टफोनमा कनेक्ट गर्न सक्नुहुन्छ र यसको साउन्ड चाहिँ डाइरेक्टली त्यहाँ अथवा क्यामेरामा पनि यो कनेक्ट गरेर डाइरेक्ट साउन्ड त्यहाँ रेकर्ड गर्न सकिन्छ। त्यो चाहिँ राम्रो छ है। अनि यो लाइन आउट रहेछ है। अब यस्तो छ यो। अनि यसको अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यो यहाँ यो निकालेर यो कभर निकालेर यहाँनिर एउटा अरू डिभाइस हाल्न सकिन्छ, जुन चाहिँ यहाँ कनेक्ट गरेर दुईवटा बक्सलाई अथवा वायरलेस कनेक्टिभिटीको लागि त्यो एउटा डिभाइस पाइन्छ, त्यो लाउन सकिन्छ। अनि यो चाहिँ यस्तो छ बक्स। अनि यो यसको साउन्ड, यसलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ भनेदेखि तपाईँले यसरी एक प्रकारले राख्न सक्नुहुन्छ र अर्को प्रकारको भनेको तपाईँले यसरी राख्न सक्नुहुन्छ। अब कसरी राख्नुहुन्छ त्यो तपाईँको निड अनुसार तपाईँले यो बक्सलाई राख्न सक्नुहुन्छ। र हेर्नुहोस् यो बक्स यस्तै छ, कस्तो लाग्यो।